त्यस कारण उपचार नपाएर मरेपछि त मान्छेले भन्छ नि यो मृत्यु मृत्युभन्दा पनि यो हत्या हो जनता यहाँ कोरोनाको कारण औषधि उपचार अक्सिजन नपाएर साधारण सीतामल पनि नपाएर मरिरहेका छन् अनि प्रदेशमा लडाइँ छ भक्तपुरलाई हेर्नुपर्छ भन्नु होइन सबैलाई हेरौँ न हाम्रो भन्दा पनि राम्रो गर्नुपर्ने एकदमै दुर्गम क्षेत्रका लागि बजेट पठाइदिऊँ नगरपालिकाले स्वास्थ्य कर्मीहरू डक्टरहरू नर्सहरू हामी उपलब्ध गराइदिन्छौँ हामी नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले जनताको बिचमा गएर शिक्षा स्वास्थ्य सम्पदाको पुनर्निर्माण विकास निर्माण लगायतका जे जे कामहरू गऱ्यौँ त्यसको मूल्याङ्कनको आधारमा सायद जनताले सहयोग गर्ने वचन दिएको हुनुपर्छ र सहयोग गरेको हुनुपर्छ हामीलाई त्यसरी लाग्छ भवन निर्माणको लागि पनि एकपटक होइन पटक पटक हामीले त्यहाँ पत्राचार गरेका छौँ त्यहाँका पदाधिकारीहरूसँग कुरा गरेका छौँ नै कहिले भन्नुहुन्न कहिले बैठकमा तपाईँहरूको त्यो प्रवेशी पाएन भने कहिले के भने एउटा जुन हिसाबले समान व्यवहार हुनुपर्ने थियो त्यो व्यवहार भएन रो साढे छ करोडभन्दा बाँकी थियो त्यसपछि अलिकति पैसा पठाइसकेपछि अहिले पनि साढे पाँच करोडभन्दा बढी त बिमाकै लिन बाँकी छ सरकारले नहेरे पनि यहाँका जनता त छन् भन्ने लाग्यो त्यसैले जनताको बिचमा हामी गयौँ नगरपालिकासँग पैसा नभएर होइन कि अब विकास रकम काटेर अब हामी अक्सिजन प्लान्ट भेन्टिलेटर आइसियुकोमा जानुपर्ने भयो अब तपाईँहरू नै भन्नुहोस् विकास रकम काटेर जाने अथवा त सहयोग गर्ने हो तपाईँहरूले सरकारसँग माग गर्नुभएको छ तर सुनवाई भएन भन्ने आशै अब अर्को कुरा जनताबाट जनताले नै तपाईँहरूलाई सहयोग गरेर खोप अस्पताल निर्माण गर्दैछ जनताबाटै सम्भव छ राज्यले अथवा सरकारले हेरेन भने जनताबाट कसरी सम्भव होला नमस्कार हामी कैलाश खबरको विशेष पसाइमा छौँ दर्शकवृन्द वृद्धि यति बेला हामी भात गाउँ अर्थात् भक्तपुर सहरमा छौँ भक्तपुर नगरपालिका विशेष गरी यो सानो नगरपालिका हो भूगोलको हिसाबले तर देशमा यसको माने धेरै ठुलो छ हामी आज यही भक्तपुर नगरपालिकामा र भक्तपुर नगरपालिकामा के कस्ता गतिविधिहरू भइराखेका छन् कोभिड नाइन्टिनले कस्तो असर पारिराखेको छ यसबाट बच्ने उपाय सँगसँगै नगरपालिकाले कस्तो पहल गरिरहेको छ अझ सङ्घीय सरकारले नगरपालिकाहरूलाई कसरी हेरिरहेको छ हेरेको छ या छैन यावत विषयमा कुराकानी गर्दैछौँ भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग छौँ हामी यति बेला यहाँलाई स्वागत छ धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ अहिले ठिकै छ कोरोना भाइरसको दोस्रो लहर फैलिराखेको अवस्थामा नगरपालिकामा के कस्तो अवस्था छ यस विषयमा बताइदिनुहोस् भक्तपुर देशकै सानो नगरपालिका भए पनि यहाँ अरू ठाउँमा जस्तै धेरै ते हिसाबले अहिले फैलिराखेको हामी देख्छौँ त्यसैले घना बस्ती भएको ठाउँमा अझ बढी जोखिम हामीले देखिरहेका छौँ त्यसकारण भक्तपुर नगरपालिकाले जनचेतनालाई नै प्राथमिकता दिएर यो दोस्रो सुरु हुनुभन्दा अगाडि जब विदेशमा संसारका विभिन्न देशहरूमा दोस्रो भ्यारियन्टका कुराहरू आयो कोभिड नाइन्टिनको हामी अलिक सचेततापूर्वकै जनतालाई सचेत, जनता सचेत पार्ने हिसाबले माइकिङ गर्ने अनि त्यसपछि ठाउँ ठाउँमा क्लोरिन छर्किने र चुन छर्ने जस्ता कामहरू गर्दै आयौँ र हामीले पत्र पत्रिका मार्फत सूचनाहरू प्रदान गर्ने काम पनि गऱ्यौँ अवश्य हुने क्रममा जब एकाधजनामा भक्तपुरका पनि यसरी देखियो भनिसकेपछि अलिक बढी सचेत भयौँ र त्यस बेलासम्ममा भक्तपुर नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई प्राथमिकतामा राखेर कथम कराचित त्यस्तो हामी कहाँ पनि आइहाल्यो भने हामीले नगरवासीहरूको स्वास्थ्य सुरक्षा दिनुपर्छ भनेर भक्तपुर नगरपालिका वडा नम्बर नौ स्थित ब्रमाहिनीमा पचास बेडको एउटा आइसोलेसन र पच्चिस बेडको डिपेन्डेन्सी युनिट भनेर खोप अस्पताल कोभिड युनिट सञ्चालन गर्ने तयारी गऱ्यौँ जब त्यो अलिकति मान्छेहरूमा बन्न थाल्यो हामीले वैशाखको सत्र गतिबाट नै त्यसलाई सञ्चालनमा ल्यायौँ एघारतिर हाम्रो जनस्वास्थ्य केन्द्र मार्फत सेवा प्रभाव गरिरहेका थियौँ भने अर्कोतर्फ कोभिडको निम्ति छुट्टै वार्डहरू सञ्चालन गरेर त्यहाँ दुईजना चिकित्सकहरू चौबिसै घन्टा छजना चिकित्सकहरूको चौबिसै घन्टा राख्ने अनि दुईजना विशेषज्ञ डक्टरहरूको निगरानीमा हामीले त्यो सञ्चालन गऱ्यौँ अनि उहाँहरू एक हप्ता बस्नुहुन्छ अनि त्यसको डोबर भनौँ न दुई तिहाइ चाहिँ बिदामा बस्नुहुन्छ त्यसको निम्ति क्वारेन्टाइन हामीले बन्दोबस्त गरेका छौँ सि हाम्रो स्वास्थ्य कर्मीहरूको नर्सहरूको निम्ति भनेर अनि पिसिआर चेक भइसकेपछि नेगेटिभ आएपछि फेरि उहाँहरू काममै फर्कनुहुन्छ यसरी डक्टरहरू दस दिनको नर्सहरू सात दिनको हुने चौबिसै घन्टा हामीले त्यो बन्दोबस्त गऱ्यौँ त्यही क्रममा हामीले धेरै समस्या के पऱ्यो भने अब बिरामीहरू त बन्न थाले बिरामीहरू भर्न थालिसकेपछि अक्सिजनको माग धेरै भयो हामी यहाँ अब हामीसँग त ते छैन त्यो अक्सिजन त्यसपछि विभिन्न ठाउँमा नेपाल सरकारले सरकारसँग हामीले माग पनि गऱ्यौँ त्यसको आधारमा वैशाखको सत्ताइस गति दैनिक तिसवटा सिलिन्डर दिने भनेर निर्णय गऱ्यौँ त्यसपछि पनि अठाइस गति फेरि दैनिक असी सिलिन्डर दिने भने निर्णय गर्यो निर्णय निर्णयमै सीमित भयो हामीले ले ले पाउन सकेनौँ अलिअलि पठाउने अनि विभिन्न कम्पनीमा गएर हामीले हाम्रो कर्मचारीहरूलाई लाइन राखेर त्यस्तो खालको समस्याहरू भोग्नु परेको थियो र यसरी हामी अहिले व्यवस्थापन गरिरहेका छौँ सङ्क्रमितहरूको उपचारका लागि जुन आइसोलेसन बेडहरू बेडहरू आइसोलेसन वार्डहरू यी विविध किसिमका त्यो चाहिने इक्विपमेन्टहरू छ त्यो कुरा तपाईँहरूले सरकारसँग माग गर्नुभएको छ कि छैन माग नगर्ने त कुरै भएन हामीले वैशाखको चौध गति सुरु गरेको सत्र गति भयो चौध गति नै हामीले हामीले भेन्टिलेटर चाहियो हामीलाई स्वास्थ्य उपकरणहरू चाहियो भने पहिलो पत्र यो सेकेन्ड भेरिएन्ट सुरु हुनुभन्दा अगाडि बढौँ सुरुसँगै त्यो माग गऱ्यौँ त्यसपछि दोस्रो पटक हामीले टार्गेट पनि गऱ्यौँ हामीलाई अक्सिजनको साह्रै समस्या भयो विभिन्न ठाउँबाट ल्याउनु पऱ्यो अक्सिजन प्लान्टको लागि बजेट छुट्याइ पाउँ अनि त्यसपछि हाम्रो आइसियुको निम्ति भेन्टिलेटरको निम्ति भनेर पाँचवटा भेन्टिलेटर दसवटा आइसियु बेड र अनि अक्सिजन प्लान्टको भनेर हामीले माग गर्यौँ अब पटक पटक स्वास्थ्य मन्त्रालयले बजेट विनियोजन पनि गरेको थियो अनि त्यसमा हामी हरेक पटक हाम्रो खोप अस्पतालको नाम आउँछ कि भनेर हेर्छौँ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित हामीले सबै कुराहरू त्यहाँ रेकर्डहरू पठाइराखेका छौँ यो आर्थिक वर्षमा वैशाख एक गतेदेखि यो भनौँ श्रावण एक गतेदेखि वैशाखको मसान्तसम्मको दस महिनाको अवधि हेर्दाखेरि भक्तपुर नगरपालिकाको जनस्वास्थ्य केन्द्रले मात्रै छ्यानब्बे हजार एक सय सन्ताउन्नजनालाई हामी स्वास्थ्य सेवा दिइसकेका छौँ हामीले प्रशस्त डाक्टरहरू राखेर नर्सहरू राखेर सेवा दिइरहेका छौँ अब हामीले पच्चिस बेडको मात्रै नगरपालिकाको स्वीकृति भए पनि सय बेडको तयारीमा हामी अस्पताल बनाउँदैछौँ त्यसैले भवन निर्माणको लागि पनि एकपटक होइन पटक पटक हामीले त्यहाँ पत्राचार गरेका छौँ त्यहाँका पदाधिकारीहरूसँग कुरा गरेका छौँ नै कहिले भन्नुहुन्न कहिले बैठकमा तपाईँहरूको त्यो प्रवेशी पाएन भने कहिले के भने एउटा जुन हिसाबले समान व्यवहार हुनुपर्ने थियो त्यो व्यवहार भएन अब यो पछिल्लो चरणमा पनि हामीले ती साम उपकरणहरू माग गर्दाखेरि हामीले पटक पटक आउँदा पनि त्यो नपाइसकेपछि अनि हामीले के सोच्यौँ भने हामीले दिनुपर्ने बिमाको पैसा पनि दिइराखेका छैन अस्ति केही दिन अगाडिसम्म त हाम्रो साढे छ करोडभन्दा बाँकी थियो त्यसपछि अलिकति पैसा पठाइसकेपछि अहिले पनि साढे पाँच करोडभन्दा बढी त बिमाकै लिन बाँकी छ हाम्रो एउटा नगरपालिकाको जनस्वास्थ्य केन्द्रमा अहिलेको हिसाबले भनौँ न नगर स्तरीय त्यो जनस्वास्थ्य केन्द्रमा साढे पाँच करोड रुपियाँ अहिले महिनौँदेखि बाँकी रहँदाखेरि हाम्रो स्थिति के होला यो कुरा अब जनताको बिचमा जानुपर्छ सरकारले नहेरे पनि यहाँका जनताहरू छन् नि भन्ने लाग्यो त्यसैले जनताको बिचमा हामी गयौँ हामीले भन्यौँ यस्तो स्वास्थ्य महामारीको समय छ सरकारले पनि हाम्रो अस्पताल बनाउनको निम्ति पैसा दिएन हाम्रो उपकरण खरिदको निम्ति पैसा दिएन नगरपालिकासँग पैसा नभएर होइन कि हाम्रो विकास रकम काटेर अब हामी अक्सिजन प्लान्ट भेन्टिलेटर आइसियुकोमा जानुपर्ने भयो अब तपाईँहरू नै भन्नुहोस् विकास रकम काटेर जाने अथवा तपाईँहरू सहयोग गर्ने हो अरूले नदिइसकेपछि त हामीले कसैसँग माग्ने कुरा आउँदैन हाम्रो भनेको सरकारसँग नै हो भनेपछि पहिलो चरणमा हामी सहकारीका साथीहरूसँग भन्यौँ उहाँहरूले ठिक छ हामी केही हेर्छौँ भन्नु हो त्यसपछि शिक्षक प्राध्यापकहरूको बिचमा गयौँ व्यवसायीहरूको बिचमा गयौँ हामीले जुम मिटिङ राख्यौँ विभिन्न तह तबका साथीहरूसँग नगरवासीहरूको स्वास्थ्यभन्दा विकास निर्माण ठुलो होइन तर यसरी जुन हिसाबले हाम्रो नगरपालिकाले एउटा देशकै उत्कृष्ट हिसाबले स्वास्थ्य सेवा घर गर, घरमै नर्सहरू पठाएर अझ दस मिनटभित्र सेवा दिने पन्ध्र मिनटभित्र तपाईँहरूको स्वास्थ्यमा केही भयो भनेर सेवा दिने भनेर बसिरहेको यो नगरपालिकाले अब यस्तो अवस्थामा तपाईँहरू के भन्नुहुन्छ भन्ने कुरो सबैतिर हामीले त्यो जिज्ञासा राख्यौँ तपाईँहरूले सरकारसँग माग गर्नुभएको छ तर सुनवाई भएन भन्ने आशय आयो अर्को कुरा जनताबाट जनताले नै तपाईँहरूलाई सहयोग गरेर खोप अस्पताल जो निर्माण गर्दै हुनुहुन्छ जनताबाटै सम्भव छ राज्यले अथवा सरकारले हेरेन भने जनताबाट कसरी सम्भव होला त तपाईँहरूले कसरी अगाडि बढ्ने सोच्नु भएको होइन त्यो त साङ्केतिक हो अहिले हामीले निर्माणको लागि त अब छत्तर करोडको लागतमा त्योभन्दा बढी नै हुन्छ तर स्वास्थ्य उपकरण त आजको आवश्यकता हो नि त्यसमा उपकरणहरूको निम्ति भनेर हामीले भनेका छौँ भन्ने स्पष्टै शब्दमा हामीले के भनेका छौँ भने स्वास्थ्य उपकरणहरू खरिद गर्न अर्थात् अक्सिजन प्लान्ट राख्न भेन्टिलेटर आइसियु लगायतका एक्सरे मेसिनहरू त्यस्तो राख्नको निम्ति भनेर रा। भनेको हुँदा जनताहरू आफै अग्रसर भएर हामी दिन्छौँ भनेर यो वैशाख अस्ति जेठको पाँचगढीबाट सुरु भएको व्यक्ति व्यक्तिले पनि नगरपालिकालाई यो पालि चाहिँ हामीले अलिकति सहयोग गराउन भन्ने भावना जागेको छ सरकारले हेरेन भने हामी छौँ भने त्यो एउटा एकदमै राम्रो भावना विकास भएको पाएका छौँ त्यति मात्र होइन यो चार वर्षको ढौरानमा हामी नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले जनताको बिचमा गएर शिक्षा स्वास्थ्य सम्पदाको पुनर्निर्माण विकास निर्माण लगायतका जे जे कामहरू गऱ्यौँ त्यसको मूल्याङ्कनको आधारमा सायद जनताले सहयोग गर्ने वचन दिएको हुनुपर्छ र सहयोग गरेको हुनुपर्छ हामीलाई त्यसरी लाग्छ त्यो अर्थमा कसैले सहयोग नगरे पनि आफ्नो क्षमताअनुसार यो सङ्कटको बेला अगाडि बढाउनु बढ्नुपर्छ जनप्रतिनिधिहरूको साथमा हामी जनता छौँ भने त्यो भावना प्रकट भएको रूपमा हामीले लिएका छौँ त्यसकारण जनताले सधैँभरि त्यो सहयोग गर्छन् भन्दा पनि यो भनेको त अहिले सङ्कटको बेला हो नि हामीसँग पैसै नभएर भन्दा पनि विकास निर्माण काट्नुपर्ने अवस्था आयो किनभने हाम्रो प्रकोप व्यवस्थापन कोषमा जम्मा चवालिस लाख मात्रै बाँकी थियो पैसा त्यसमध्ये पनि तत्कालको निम्ति भनेर हामीले तिस लाख पहिल्यै निकासा गऱ्यौँ दस बाह्र लाख मात्रै बाँकी छ अनि सबै डक्टरहरूदेखि सामानहरू उपलब्ध गराउँदा गराउँदै समस्या आउने हो अरू विकास निर्माणबाट लिन अहिले भक्तपुर नगरपालिकाभित्र यो आर्थिक वर्षमा चालु अहिले क्रमागत र चालु गरिकन अस्सीवटा योजनाहरू सञ्चालन गरेका थियौँ हामीले अनि त्यसमध्ये पूर्ण रूपमा सम्पन्न अठारवटा भयो अरू धेरै योजनाहरू अहिले चालु अवस्थामा छन् अब त्यो विकास रकम काट्नु भन्नुको अर्थ त्यो अधुरो हुने भयो किनभने यो हाम्रो कार्यकालको अन्तिम वर्ष पनि हो त्यही कुरा जनताको बिचमा हामीले राख्यौँ अब यहाँहरूले सहयोग गर्नुभयो भने सहयोग गर्नु भएन भने हामी पार्टी नबनाउँला इँटा छाप्ने काम रोकौँला पोखरी बनाउने काम स्थगित गरौँला त्यसमध्ये तपाईँहरू जे भन्नुहुन्छ हाम्रो आफ्नो खल्लीको पैसा राख्ने होइन तपाईँहरूले करतिर जम्मा भएको पैसाबाट गर्ने हो त्यसकारण या त हामी त्यो लाइनबाट जानु पर्यो हामीसँग दुईवटै मात्र विकल्प छ या त सरकारले दिएकोबाट उपकरण खरिद गर्ने होइन भने हामीले रकम रकमान्तरण गरेर गर्नुपर्ने भयो भनेपछि कति जति चाहिने भन्ने कुरो भयो हामीले टेन्टेटिभ ते सामान्य रूपमा एउटा अक्सिजन प्लान्टको लागि यति चाहिन्छ भेन्टिलेटरको यति चाहिन्छ सबै कुराहरू जनताको बिचमा राखिदिउँ त्यसपछि त्यसो भए हामी आरा जति बेहोराउँला भन्नेहरू पनि देखियो विभिन्न समूह समूह सबै मिलेर हाम्रो तर्फबाट सहकारीका सा साथीहरूले भन्नुभयो तपाईँहरू अगाडि बढ्नुहोस् न भनेर भन्नुभयो हामी त्यसरी अगाडि बढ्यौँ र उहाँहरूलाई स्पष्टै भाषामा मैले के भन्यो भने भक्तपुरमा जनसङ्ख्याको हिसाबले लोकल यहाँका स्थानीय जनता भनेको एक लाख मात्रै छन् सहकारी एक सय छप्पनवटा छन् र अधिकांश व्यक्ति चाहिँ कुनै न कुनै सहकारीका सदस्य हुन्छ अब सरकारले महामारी घोषणा गर्नुको अर्थ सरकारले हामी सक्दैनौँ भने हात उठाएको समय हो भोलि नगरपालिकालाई यो गरेन त्यो गरेन भनेर गाली गरेर विरोध गरेर तपाईँको सदस्य बाँच्ने होइन मरिसकेपछि त सिधैहरू अनि समवेदना दिने श्रद्धाञ्जली दिने भनेर तपाईँले पत्रिकामा छापेर त्यो मरेको परिवारको निम्ति त्यो मृतकको निम्ति के अर्थ भयो र हामीले अस्पताल बनायौँ हामीले यस्ता विशेषज्ञहरू राखेका छौँ अति आधुनिक हतियार हाम्रो उपकरणहरूबाट सम्पन्न छन् भन्ने हिसाबले बोलेर होइन अहिले तपाईँहरू आइसोलेसन सञ्चालन गर्नुहोस् दोह्रो नगरपालिकाले स्वास्थ्य कर्मीहरू डक्टरहरू नर्सहरू हामी उपलब्ध गराइदिन्छौँ भनेपछि पहिलो चरणमा उहाँहरूले त्यसमा पनि सहमति नै जनाउनु भएको थियो पछि सबै कुरा हेरेर आइसकेपछि उहाँहरूले अहिले नगरपालिकाले जुन स्ट्यान्डर्डमा चलाएको छ त्यो हिसाबले त हामी कुनै हालतमा सक्दैनौँ होला बरु नगरपालिकाले आर्थिक सहयोग गर्छौँ भनेर आउनुभयो ठिक छ नगरपालिकाले त सारा जनताको हेर्नुपर्छ सा। नगरपालिकाले अरू कसैले नगरे पनि हामी हेर्छौँ भनेरै बसेका छौँ तर हामीले भनिहाल्यौँ तपाईँहरूले सहयोग गर्नुभयो हामी अगाडि बढ्छौँ सहयोग गर्नु भएन त्यो अहिले विकास निर्माण काट्छौँ भनेपछि होइन होइन अब तपाईँहरू चाहिँ प्रक्रिया अगाडि बढाउनु भनेपछि हामी प्रक्रियामा नै अगाडि बढ्यौँ अहिले राम्रै साथीहरूको सहयोग प्राप्त भएको छ हामीलाई खुसी पनि लागेको छ जनताले कमसेकम हामीले बनाउन लागिरहेको बनाउँदै गरेको त्यो अस्पतालमा ओनरसिप भनौँ न आफ्नो अपनत्व स्वामित्व ग्रहण गरेको हामीलाई लागेको छ मुख्य कुरा भनेको यो जनताको सम्पत्ति हो मेरो पनि सम्पत्ति हो भन्ने कुरा आफ्नो अपनत्व कायम गर्ने जुन हामीले सुरुदेखि भावना जगाउँदै आयौँ त्यो अहिले सही ठाउँमा पुगेको जस्तो छ हामीले मठ मन्दिर बनाउँदाखेरि पनि विदेशीको पैसा होइन है बरु चाहिँ हामीले दुई चार सय रुपियाँ दुई चार दिन श्रमदान गरौँ यो पाती पोवा हाम्रै पुर्खाहरूले बनाइराखेको हाम्रा सम्पदाहरू हुनु हामीले श्रमदान गरेर बनाउँ अरूको पैसा ठेकापट्टा दिएर हामीले हाम्रो जति पैसा अरूले लाने हाम्रो कला संस्कृति समय ध्वस्त ध्वस्ताउने त्यो काम नगरौँ भनेको जुन खालको हामीले हरेक मठ मन्दिर निर्माण गर्दाखेरि जनताको सहभागिता जनताको आर्थिक सहयोग भौतिक सहयोग हामीले खोजेका थियौँ प्राप्त हुँदै आएको छ स्वास्थ्य क्षेत्रमा सायद यो पहिलोपटक जस्तो लाग पनि लाग्छ यदि यहाँले यस्तो भनिरहँदा भूकम्पले क्षतिग्रस्त बनाएका भत्किएका संरचनाहरू पुनर्निर्माण पनि गरिसक्नुभयो लगभग एक दुईवटा एक दुईवटा कहीँ कतै बाँकी होला भक्तपुरको सवालमा हेर्ने हो भने हामीले पनि त्यो पायौँ अन्य ठाउँहरूमा लथालिङ्गको अवस्था पनि छ त्यो भूकम्पको क्षति र पुनर्निर्माणका कुरा भए कोभिडकै बेला पनि यो कोभिड नाइन्टिनको सङ्क्रमण तीव्र गतिमा ती फैलिराखेको छ एकातिर अर्कोतिर सरकारको ध्यान जनतातिर गएको पनि देखिँदैन जति सरकारले हामीले जनताप्रति ध्यान केन्द्रित गरेका छौँ भने पनि वास्तवमा पशुपतिमा दाउराको अभाव हुन दिनुहुन्न चाइनाबाट आएका अक्सिजन सिलिन्डरहरू आफ्ना फोटोहरू टाँसेर सरकारकै मन्त्रीहरूको त्यो हल्ला मात्रै होइन यथार्थता पनि हो भनेर जनताले नै कोट गरिराखेको अवस्थामा सिलिन्डरमा फोटोसहितको अझ राजनीतिकरण गरिरहेको अवस्थामा नगरपालिकामा त त्यस्तो देखिएन नगरपालिकाको ध्यान केन्द्रित त अझ जनतामा छ तर यो सङ्क्रमणलाई रोक्नका लागि अथवा चेन ब्रेक गर्नका लागि राज्यले कस्तो किसिमको भूमिका खेल्नुपर्छ सरकारले ध्यान नदिए तापनि नगरपालिकाले ध्यान दिएको देखिएको छ अझै यसले पूर्णता होला अझै पनि दस पन्ध्र दिन त अझै लकडाउन अथवा निषेधाज्ञा थप्ने भन्ने कुरा छ तर केही खुकुलो गरेर खुकुलो भनेको के जनताको भिडभाड त अझ तीव्र गतिमा गइराखेको छ अर्को कुरा सरकार आफै पच्चिसजनाभन्दा बढी उपस्थित हुन दिनुहुन्न भन्ने आफै सभा समारोह गरेर भिडभाड गर्ने यसले सङ्क्रमण झन् फैलिराखेको छ यसलाई कसरी हेरिरहनु भएको छ अब भक्तपुर नगरपालिकाले झनै यो एक वर्ष नै भयो त्यस्तो खालको कुनै सभा समारोह गरेन पनि सँगसँगै यहाँको महत्त्वपूर्ण पर्वहरू जात्राहरू जस्तो गाई जात्रा भनौँ त्यस्तै गरिकन माता तीर्थका कुराहरू देवाली जस्ता कुराहरू अनि थुप्रै थुप्रै हामीसँग पञ्चाराम भन्छन् होइन त्यस्ता तेरिबुला बाजा लगायतका सबै कुराहरू हामीले स्थगित गर्ने औपचारिकतामा सीमित गर्ने गर्दै आयौँ ताकि मानिसहरू जम्मा नहुन् त्यहाँ केही भइहालेछ भने त धेरैमा सङ्क्रमित हुने हामीले समाचारमा पनि सुनिरहेका छौँ एउटा बिहेभोजको कारण तिनवटा गाउँमा सङ्क्रमित फैलियो फलाना एउटै परिवारको तिनजना चारजनाको ज्यान गयो आदि इत्यादि सुनिरहेका छौँ नि त्यसैले सकेसम्म जनतालाई सचेत पार्ने हिसाबले नै भक्तपुर नगरपालिकाले त्यो प्रचार प्रसार गर्ने रोक्ने प्रयासहरू गरिरहेको छ त्यही अनुसार अहिलेसम्म यहाँका स्थानीय जनताले नगरपालिकाको त्यो आह्वानलाई धेरै हदसम्म स्वीकार गर्दै उहाँहरूले पालना गर्नुभएको हामीले देखेका छौँ गर्नै पर्ने भाध्यात्मक जस्तो बिहेबारीका कुराहरू वृत्तमण्डका कुराहरू यो बेल विवाह भनिन्छ नि यहीँ गर्ने त्यो भनेको औपचारिकतामा अहिले कौशीमा गर्ने परिवार मात्र बस्ने अनि सामान्य रूपमा आफू परिवार मात्रै बसेर पूजा गर्ने जस्ता धेरैले त्यो कुराहरूलाई मनन गर्नुभएको छ यो अर्थमा भक्तपुरका नागरिकहरू भनौँ न अत्यन्त सचेत भएको हामीले पाएका छौँ तर कतै भने त्यसमा अनुशासन उल्लङ्घन गरेको जस्तो पनि हामीले पाएका छौँ त्यसबारे हामीले प्रशासनसँग समन्वय पनि गरिरहेका छौँ जनताले आफ्नो घाँस काटेर भए पनि खोपो अस्पतालका लागि भनेर केही रकम उपलब्ध गराइराखेको छ अझ यसरी हेर्ने हो भने पनि देशका लगभग पैँसठी छैसठीवटा जिल्लाका त्यहाँका विद्यार्थीहरू पनि भक्तपुरमा अध्ययन गरेको पाइयो एकातिर यहाँहरूले माग गर्नु भएको छ खोपो विश्वविद्यालय पनि हुनुपर्छ भन्ने माग राख्नु भएको थियो धेरै पहिलेदेखि यद्यपि सरकारले अझै स्वीकृति दिन सकेको अवस्था पनि देखिँदैन अर्कोतर्फ यहाँहरूले नगरको नगरको तर्फबाट नगर नगर नै शैक्षिक संस्थाहरू खोप अस्पतालदेखि लगेर ती संरचनाहरू निर्माण गर्दै हुनुहुन्छ राज्यले अथवा सरकारको सपोर्ट पनि खासै देखिएको छैन मा मात्रै गरेर मात्रै भएन त्यो सरकारले जानी जानी सहयोग नगरेको हो या यसभित्रको रहस्य के देख्नु होइन भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यमा अरू कुनै पनि जिल्ला सरकार भन्दा पनि एउटा उत्कृष्ट सेवा दिइरहेकै छ त्यसमा हामीले दुविधा गर्नुपर्ने शङ्का गर्नुपर्ने कुरै कारण हामी देख्दैनौँ त्यसकारण हामीले निर्वाचन घोषणा घोषणापत्रदेखि नै खोपो विश्वविद्यालयलाई भी अगाडि बढाउँछौँ भन्ने जनताको बिचमा गयौँ त्यसको आधारमा पटक पटक पत्राचार पनि गऱ्यौँ हाम्रो माननीय प्रेमस्वालजीले संसदमा पटक पटक उठाउनु भएको छ हामीले पहिले पनि उठाएकै थियौँ निरन्तर त्यो उठाउँदा पनि यो वर्ष पनि एउटा नेपाल कि विश्वविद्यालय भने एउटा ठप आएको छ योगमाया विश्वविद्यालय मदन भण्डारी विश्वविद्यालय अरू अरूहरू आएको छ त्योसँगै यो पालि बजेटमा आउने हो कि भन्ने हामीले पनि लागेको थियो यो वर्ष पनि आएन त्यसको हिसाबले क्लियरै छ नि एकातिर सरकारले नगरपालिकाले गरिरहेको काममा भाडा पुर्याउने हिसाबले बिमाकै त्यत्रो पैसा भागिराख्ने अर्कोतर्फ यत्रो महामारीको बिचमा जनताको बिचमा जनप्रतिनिधि गएर काम गरिरहनु भएको छ कर्मचारीहरू चौबिसै घन्टा खटिरहनु भएको छ त्यति त्यतिहुँदाहुँदै पनि त्यसका कुनै यस्तो अप्ठ्यारो पानी भनौँ न त्यस्ता कामहरूमा सहयोग नगर्ने भइसकेपछि अनि हामीले जनताको बिचमा जानुभएको त हामीसँग विकल्प छैन अनि त्यस अब जनताको साथमा रहेसम्म कसैले सहयोग गरेन भनेर डराउनु पर्ने अवस्था चिन्ता गर्नुपर्ने अवस्था पनि छैन हामीले वास्तविक जनतालाई बताइदिने हो सहयोग गर्नु हो हामी जनताको बढी सेवा गर्ने हो सहयोग भएन अलिकति कम होला सहयोगी भावनाबाट कमी आउने होइन नि तर उपकरणहरू भएन स्वास्थ्य कर्मीहरू भएन राख्न सकेनौँ भनेर मर्ने त हाम्रै जनताहरू हुन् नि त्यसैले हामी नगरपालिका भनेको एउटा नगरवासीहरूको अभिभावकत्व ग्रहण गर्नुपर्ने संस्था त्यस कारण यो नगरपालिका नगरवासीहरूको आफ्नै साझा संस्था हो यसको विकासमा सारा जनतालाई नै जस केही गरिकन बिग्रिहाले छ भने हामी सबै नै डोसी हुन्छौँ भनेर जनतालाई बुझाउने काम चाहिँ हामीले गरिरहेका छौँ यो अर्थमा अहिले सरकारले पहिलेकै जुन ढाँचा छ हिजो कालमा पनि त्यस्तै अप्ठ्यारो थे। पार्ने त्यसपछि लोकतन्त्र भनौँ अहिले गणतन्त्रमा हामी छौँ पञ्चायतले त्यसरी पछि पार गर्यो पञ्चायत निरङ्कुश भयो पहुँच भएकाहरूले मात्रै आफ्नो बजेट पाए भएन भनेर हामीले त्यसको विरोध गरे हो भने त्यसपछि त छ्यालिस सालको आन्दोलन बिस त्रिसठीको परिवर्तन सम्भव भएको हो अब त सबै सरकारमा बस्नेहरूले आफ्नो मात्रै हेर्ने त होइन देशभरि हेर्ने हो हामीले हेर्नै पर्छ भन्नु खोजा होइन सबैतिर जाउँ न जहाँ आवश्यकता छ त्यहाँ प्राथमिकता राखेर जाउँ हामीले त्यति मात्र भनेको अरू जसरी सबैलाई दिएको हो नगरपालिकालाई केही दियो भने हामी राम्रो गर्न सक्छौँ होइन भने त हामीले कहिले पनि अरू सामु चोक्ने जानेका पनि छैन चोक्ने प्रश्न पनि हुँदैन हामीले भन्नुपर्ने कुराहरू यसरी मिडिया मार्फत भन्छौँ संसदहरूले त्यहाँ संसदमा बोल्नुहुन्छ सँगसँगै बोलेको हरेक शब्दको अर्थ हुनुपर्ने बुझ्नुपर्ने हो हरेकबाट उठिसके पनि त्यसको तुरन्त जवाफ मन्त्रीहरूले दिनुपर्ने हो अब हाम्रो त मन्त्रीहरू पनि सुन्या नसुनी गर्ने जतिसुकै बोले पनि त्यसको अर्थ नहुने अनि मन्त्रीहरू भने त त्यो आफ्नो निर्वाचन क्षेत्रको मन्त्री होइन नि देशको मन्त्री हो नि त्यसैले किन उठायो वास्तविकता के हो अनुगमन गर्नुपऱ्यो कि आफै उपस्थित भएर बुझ्नुपर्ने हो कि हामीसँग मिटिङ गर्नुपर्ने हो कि यत्रो महामारीको बिचमा प्रदेशले एउटा बैठक पनि आयोजना नगर्ने एउटा पत्र पनि नपठाउने अनि के कस्तो छ भने रिपोर्ट पनि सङ्गठन नगर्ने अनि प्रदेशको औचित्यमाथि प्रश्न उठ्दैन भनेको यो नत्र यो प्रदेश यो संता हुँदैन हुँदैन भनेर त धेरैले बोलिराखेकै छन् नि अब यो प्रदेशले आफ्नो औचित्य पुष्टि गर्ने अवसर त यही हो नि हामीले ल यति यति ठाउँहरूमा अक्सिजन प्लान्ट स्थापना गरिदियौँ यति ठाउँमा हामीले स्वास्थ्य कर्मीहरूलाई सहयोग गऱ्यौँ यति हामीले औषधि गऱ्यौँ जनताको बिचमा जाने त यही होइन र अनि यस्तो ठाउँमा अब छ कि छैन अब प्रश्न उठाउनु पर्ने बेला आइसकेपछि त मान्छेले भन्छ नि यो प्रदेशको औचित्य के हो भन्ने प्रश्न स्वाभाविक रूपमा उठाउने भए त्यसैले कुनै पनि मानिस होस् संस्था होस् उस, उसको औचित्य आफैले पुष्टि गर्ने हो त्यो पनि कामद्वारा जे उद्देश्यले स्थापना भएको हो त्यो एक सय उन्नाइसवटा स्थानीय तहहरू हाम्रो बागमती प्रदेशमा छन् अब त्यसको निम्ति भक्तपुरलाई हेर्नुपर्छ भन्नु खोजेको होइन सबैलाई हेरौँ न हाम्रोभन्दा पनि राम्रो गर्नुपर्ने एकदमै दुर्गम क्षेत्रका लागि बजेट पठाइदिउँ अनुगमन गरौँ अनिमित्ता छ भने कारवाही गरौँ त्यसपछि त पुष्टि हुन्छ नभए सबै सङ्घले गर्छ भनेर बस्ने हो भने त सङ्ग्रह स्थानीय भएपछि भइहाल्यो नि यो प्रदेश भन्ने सम्झना नै आवश्यक नहोला त्यसै हाम्रो भनाइ के हो भने सङ्घले पनि समा समान रूपले हेर्नु पऱ्यो देशभरि नै त्यसपछि चाहिँ यता प्रदेशले पनि आफ्नो प्रदेशभित्रकालाई हेर्नु पऱ्यो अनि प्राथमिकता कहाँ दिने भन्ने कुरा निर्धारण गर्ने काम पनि त्यहाँ बस्ने पदाधिकारीहरूकै हो अहिले त के भइरहेको छ भने जनता यहाँ कोरोनाको कारण औषधि उपचार अक्सिजन नपाएर साधारण सीतामल पनि नपाएर मरिरहेका छन् अनि प्रदेशमा लडाइँ छ सर को सरकारमा बस्ने अनि को लडाएं को मन्त्री बने अर्कोतिर चाहिँ यता अविश्वासको प्रस्ताव छ लडाइँ झगडामा हेर्नुहोस् त उनीहरूको लडाइँको लडाई झगडाको कारण जनताको ज्यान जान भएन नि त्यस कारण उपचार नपाएर मरेपछि त मान्छेले भन्छ नि यो मृत्यु भन्दा पनि यो हत्या हो भन्ने पनि आइरहेका नि त्यो किन न त्यसरी उठाइहाल्छन् मान्छेले गर्दा गर्दै भएन भने त आफ्नो हो एक दिन त मर्छ अब सबैको उपचार हुन्छ पनि प्रयास त गर्नु तर सरकार चाहिँ आफ्नो कोर्सीको निम्ति अनि स्वार्थको निम्ति लडिरहने सरकारमा बस्ने ठुलो पार्टीहरू अहिलेको सरकारले मात्रै भन्दैनौ नि यो प्रतिपक्षहरूको जिम्मेवारी होइन र आफ्नो कार्यकर्ता मेरो लाखौँ कार्यकर्ता छन् हाम्रा हाम्रो पार्टीमा यति लाख युवाहरू छन् विद्यार्थी यति लाख छन् भन्नेहरूले यस्तो बेलामा निकाल्नु पर्ने होइन र एउटा विज्ञप्ति आउँदैन एउटा भोलिन्टियरको काम गरेको थाहा पाउँदैन अनि खालि कुर्सी फलाना भएन टिस्कना भएन पहिले त्यो सुन्नेवाला छैनन् क्या जनता भनेको जनताको घरमा सिटामोल छ कि छैन अक्सिजन छ कि छैन अनि त्यस्तै खालको स्वास्थ्य कर्मी पुग्या छ कि छैन स्रोतै त्यही हो नि जनताले र त्यसकारण प्रत्यक्ष हिसाबले जनतालाई सहयोग हुने सहयोग पुग्ने काम गर्नुपर्ने बेलामा यो सत्ताको कुकुर झगडा जुन खालको भइराखेको छ यी एकदमै गलत छ त्यो त सचेत जनताले त यसको मूल्याङ्कन अवश्य पनि गर्छन् त्यसकारण यो कामबाट हाम्रा सरकारका मन्त्रीजीहरू त्यसपछि प्रतिपक्ष भनिएका प्रमुख प्रतिपक्ष त बढी जिम्मेवार छन् यस्तोमा अहिलेको खालि हामी मिडियामा हेर्छौँ कुर्सी फलाना यस्तो टिस्कना यस्तो अरूलाई भन्नेहरूले त आफूले प्रधानमन्त्री हुँदाखेरि के के गर्यौँ भन्ने कुरा अलिकति हेर्नुपर्ने होइन र ल यो ठाउँमा होलीको ठाउँ प्रचण्ड नै भयो अरे प्रचण्डको पालामा के के राम्रा कामहरू भए शेरबहादुर शेरिभाव पटक पटक प्रधानमन्त्री भएकोले के के गरे अनि माधवजी पनि पटक पटक प्रधानमन्त्री भएको मान्छे के के गरे त्यो समीक्षा गर्नुपर्ने होइन र यो सरकार असफल पार्ने भनेको जनताको बिचमा गएर काम गरेर देखाउने हो नि असफल पार्ने भनेको त्यो बोलीले त्यो मुद्दाले त्यो आफ्नो ठाउँमा होला त्यो तर यो सङ्कटको घडीमा त्यो, त्यो, त्यो गर्नु चाहिँ ठिक जस्तो हामीले लाग्दैनौँ यहाँले महत्त्वपूर्ण विचार दिनुभयो नगरपालिकाका गतिविधि गतिविधिसहितको यहाँलाई विशेष धन्यवाद धन्यवाद छ अहिले हामीले आइसोलेसन केन्द्र र यस दिवस सञ्चालन गरिरहेकोमा अहिलेसम्म एक सय सतहत्तरजना भर्ना भइसकेको छ भने यस दियो सेवा हाई डिपेन्डेन्सी सेवा छत्तिसजनाले लिइसक्नुभएको छ र सामान्य हिसाबले एक सय एकचालिसजना यसरी हामीले सेवा दिइरहेका छौँ पुरै टिमलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै समस्याहरूको बारेमा जनतालाई जानकारी दिने हामी आशा गर्छौँ र त्यो प्रयास पनि गर्ने नै छौँ धन्यवाद भक्तपुर नगरपालिका क्षेत्रफलको हिसाबले सानो नगरपालिका तर काम कर्तव्यको हिसाबले देशभरिकै नगरपालिकाले उसका गतिविधिहरू उसका काम कर्तव्यहरूलाई अनुसरण गर्नुपर्ने अवस्था एकातिर छ हामी राजनैतिक विषयमा पनि कुराकानी गर्नेछौँ तर अर्को बसाइमा यहाँको समयको पनि अपेक्षा गर्दछौँ आजलाई भने भक्तपुर नगरपालिकाले यो कोरोना महामारीको विषयमा मात्रै होइन अन्य चाडपर्वको विषयमा पनि कोरोना भाइरसको सङ्क्रमण नफैलियोस् भनेर जनताको स्वास्थ्यप्रति नै उत्तरदायी भएको देखिएको छ यी विविध गतिविधिहरूसँगै आजको बसाइबाट म पनि बिदा चाहन्छु नमस्कार नमस्कार